नमस्कार, म केशव दाहाल पेक एकाडेमीमा यहाँहरूलाई स्वागत छ। आज हामी सामाजिक शिक्षा तथा जीवनोपयोगी सिपसँग सम्बन्धित रहेर एकाइ 4 अन्तर्गतको वर्तमान विश्वका सामाजिक विविधता र विशेषताको बारेमा चर्चा गर्न गइरहेका छौँ। वर्तमान विश्वका सामाजिक विविधता एउटा भयो, अर्को कुरो चाहिँ विशेषता भयो। विश्वका सामाजिक विविधता, अर्को चाहिँ विशेषता। विश्व परिवेशकै कुरा हामी नेपालको मात्रै हेर्नौँ। विश्वलाई हेर्नुभन्दा पहिला हामी हाम्रो सोसाइटीबाट एउटा स्थानीय तहभरि हेऱ्यौँ भने, त्यसपछि प्रदेश तहभरि हेऱ्यौँ भने, अनि राष्ट्रभरि आफ्नो देशभरि हेऱ्यौँ भने विभिन्न किसिमका विविधताहरू पाइन्छ। ती विविधताहरूको बारेमा हामी अवगत नै छौँ। विविधता भनेको कुनै पनि कुरामा, कुनै पनि विषयवस्तुमा फरकपन हो। फरक किसिमको, विविध किसिमको भनेको धेरै किसिमको, त्यसलाई विविधता भनिन्छ। विश्वका सामाजिक विविधताका कुरा गर्यो भने नेपालको, अस्ट्रेलियाको, चाइनाको, भारतको, सबै राष्ट्रहरूको के छ त विविधता, त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेषता भनेको क्यारेक्टरिस्टिक्स, हामीले यो सुनिराखेका पनि हौँ। नेपालको विशेषता के होला, अमेरिकाको विशेषता के होला, भारतको विशेषता के होला, चीनको विशेषता के होला, बङ्गलादेशको विशेषता के होला, सबैको आफ्नो विशेषता छ। जसरी हामी व्यक्ति बीच फरक विशेषता हुन्छ। कसैको हाँसेर बोल्ने हुन्छ, कसैको सिरियस भएर बोल्ने हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही कालो हुन्छ, कोही गोरो हुन्छ भने यस्तै कुराहरू चाहिँ यो विविधतामा मान्छे विविध किसिमको हुन्छ र उसको विशेषता पनि फरक किसिमको हुन्छ। अग्लो हुनु विशेषता भयो, होचो हुनु विशेषता भयो, कालो हुनु विशेषता भयो, गोरो हुनु पनि विशेषता भयो। त्यो विषयमा हामी कुरा गर्न गइरहेका छौँ। वर्तमान विश्वका सामाजिक विविधता र विशेषता, सामाजिक विविधता के हुन् र विशेषता के हुन् भन्ने विषयमा हामी एकाइ 4 अन्तर्गतको पाठ 1 मा पढ्न गइरहेका छौँ। वर्तमान विश्वका सामाजिक विविधता र विशेषताको हामी विस्तृतमा चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियो हेर्नुभन्दा पहिला पेक एकाडेमीको युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। त्यसपछि हामी डिटेलमा छलफल गर्नेछौँ। अब वर्तमान विश्वका विविधताको कुरा गर्दाखेरि विशेष गरेर हामीले यहाँ 5 वटा कुरा गर्न गइरहेका छौँ। भाइ बहिनीहरूलाई थाहा छ त विविधता कति किसिमका रहेछन् अनि विशेषताहरू के रहेछन्। हामी नेपालको सन्दर्भमा कुरा गर्दा, नेपालको परिवेशमा कुरा गर्दा नेपालको विविधताहरू के रहेछ, नेपालको विशेषताहरू के रहेछ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। जस्तो 1 नम्बरमा छ आस्थाजन्य, धार्मिक आस्थाजन्य विविधता। तपाईहरुलाई थाहा छ धार्मिक आस्थाजन्य विविधता 1 नम्बरमा भयो। यो विविधता भयो धर्ममा आस्था राख्ने, फरक धर्ममा आस्था राख्ने समुदायहरू हाम्रो नेपालमा छन्। नेपालमा सामान्यतया 10 वटा धर्म चाहिँ मान्ने गरिन्छ। यो कुरा नै विविधताको एउटा ठुलो उदाहरणको रूपमा लिन सकिन्छ। हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिम लगायतका 10 वटा धर्महरू हामीले सुनिराखेका, कम जनसङ्ख्या भएको र कहिलेकाहीँ उनीहरूले मान्ने आस्थाजन्य धर्म हामीले नसुनेको हुन सक्छौँ। जैन धर्म छ, त्यो कम सुनिने धर्ममा पर्छ, त्यसको सङ्ख्या थोरै भएकोले। त्यही भएर 1 नम्बरमा चाहिँ आस्थाजन्य, धार्मिक आस्थाजन्य विविधता चाहिँ
नेपालमा पनि छ, विश्वमा पनि छ। फरक फरक धर्ममा आस्था राख्ने समुदाय अथवा व्यक्तिहरू छन्। त्यसै गरेर जातीय विविधता पनि धेरै किसिमको रहेको छ। नेपालकै परिवेशमा कुरा गर्ने हो भने हामी विश्वकै कुरा गरिरहेछौँ। नेपालबाट चाहिँ हामीले अथवा हाम्रो समुदायबाट पनि मिक्स समुदाय हुन्छ, मिक्स किसिमको क्षेत्री, ब्राह्मण लगायतका नेवार तामाङ विभिन्न किसिमका चाहिँ के छन्, जातिहरू छन्। त्यसलाई जातीय विविधताको रूपमा लिन सकिन्छ। यो जातको लागि पनि महत्त्वपूर्ण पाठ मानिन्छ। यही प्रश्न वर्तमान विश्वका सामाजिक विविधता र विशेषताहरू उल्लेख गर्दै छोटकरीमा व्याख्या गर्नुहोस् भनेर आइदियो भने यी कुराहरू लेखेर हामीले व्याख्या गर्न सक्छौँ। जातीय विविधता, जातमा विविधपना आउने, फरक फरक जाति एउटै समुदायमा बस्ने, राई, सार्की, दमाई, बाहुन, क्षेत्री, मगर, सुनवार विभिन्न किसिमको चाहिँ विविधता चाहिँ जातीय विविधतामा पर्छ। त्यसै गरेर भाषिक विविधता भनेको भाषामा विविधता भएको, धेरै किसिमका भाषाहरू बोल्ने। नेपालमा पनि धेरै किसिमको भाषाहरू बोलिन्छ। भाषिक विविधता नेपाली, मैथिली, भोजपुरी, तामाङ भाषा, तामाङ, नेवार यो गर्दै गर्दै धेरै किसिमको चाहिँ भाषाहरू बोल्ने गरिन्छ। यसलाई नै भाषिक विविधता भनिन्छ। त्यसै गरेर सांस्कृतिक विविधता छ अर्को। संस्कृति, जाति धर्म अनुसार संस्कृतिहरू पनि, जाति धर्म जस्तै संस्कृतिमा पनि विविधता छ। सबै जातिहरूको कसैको मिल्छ भने जाति अनुसार फरक फरक संस्कृति पनि मनाउने गरिन्छ। त्यसलाई चाहिँ सांस्कृतिक विशेषता भनिन्छ। जस्तै दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति, तराईमा माघी, अनि फागु, यस्ता चाडहरू अथवा संस्कृतिहरू अनि उनीहरूको जन्मेदेखि मृत्यु पर्यन्तसम्म गरिने सांस्कृतिक कुराहरू पनि फरक फरक किसिमको छ। यसलाई चाहिँ विविधता भनिन्छ। यो कुराहरू हामीले देख्दै सुन्दै आएका पनि छौँ। हाम्रो प्रचलनमा नि छ। हामीले जस्तो मैले मनाएको संस्कृतिलाई अर्को समुदायले उसकै शैलीमा मनाउँछ। उसको, मेरो, अर्को व्यक्तिको समुदायमा नै फरक फरक जाति छ भनेदेखि उसले फरक फरक संस्कृति पनि फलो गर्ने गर्दछ। यो भनेको सांस्कृतिक विविधता अन्तर्गत पर्छ। अब त्यसै गरेर कलाको कुरा। कला भनेको आर्टसँग सम्बन्धित भयो। आर्ट भनेको हामीले बुझ्छौँ माटो, ढुङ्गा, काठ, लेखन, मूर्ति, चित्रकला, वास्तुकला, यी कुराहरू चाहिँ के पर्छ? कला अन्तर्गत पर्छ। यो हामीले आफ्नो देशको जान्यौँ भनेदेखि विश्वको कुराहरू पनि हामी पढेर, खोजेर, सोधेर थाहा पाउन सक्छौँ। यो पनि विविधताभित्र पर्यो। यसलाई विशेषता पनि मानिन्छ। उदाहरणको लागि
नेपालमा बनाइने विशेष खालका सामग्री हुन्छन् जुन चाहिँ विश्वमा कम मात्रामा पाइन्छन्। त्यो भयो भने त्यो नेपालको विशेषता भयो। नेपालले के गर्छ, उदाहरणको लागि चाहिँ कुनै जडीबुटी उत्पादन गर्ला, अथवा कुनै चाहिँ कपडा बनाउला, अथवा कुनै पनि खानेकुराहरू बनाउला, त्यो नेपालमा मात्रै भयो भने त्यसको विशेषता भयो। यति भएपछि हामीले बुझ्न सक्छौँ धार्मिक आस्थाजन्य विविधता रहेछ एउटा, जातीय विविधता रहेछ अर्को भाषिक विविधता रहेछ, भाषासँग सम्बन्धित धेरै किसिमका भाषाहरू बोल्ने। त्यसै गरेर सांस्कृतिक विविधता रहेछ, कल्चरसँग सम्बन्धित, कल्चरल डाइभर्सिटी, यसलाई चाहिँ डाइभर्सिटी भनियो विविधतालाई, सांस्कृतिक डाइभर्सिटी अनि कला आर्ट डाइभर्सिटी। यी कुराहरू चाहिँ वर्तमान विश्वका सामाजिक विविधता र विशेषतासँग सम्बन्धित भएर दिएको छ। यति भनेपछि भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुहुन्छ। यो जाँचको लागि पनि इम्पोर्टेन्ट च्याप्टर भएकोले यसलाई दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ।